प्रतिनिधि सभा निर्वाचनका लागि देशभरबाट 3600 जनाको उम्मेदवारी दर्ता। पूर्व पश्चिम पहाड मधेस घुम्दै चुनाव लड्ने सायद म नै पहिलो व्यक्ति भएको प्रचण्डको दाबी। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई अब ड्राइभिङ सिटमा बसेर मुलुक हाँक्ने हो। एकअर्काको आवश्यकताले एमालेसँग आंशिक सहकार्य गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। यसपटकको प्रतिनिधि सभामा चुनाव अगाडि नै आफ्नै शीर्ष नेताहरूबाट पछारिए प्रभावशालीहरू, जसमाथि भएन अध्यक्षको कृपा। प्रतिनिधि सभाको उम्मेदवारी मनोनयनमा दलित प्रतिनिधित्व अत्यन्त न्यून, ठूला राजनीतिक दलबाट देशभरबाट जम्मा 2 जनाले पाए टिकट। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई सधैँका लागि अब चितवनमै बस्छु। अछाममा मनोनयन दर्ता गर्न झप्पट बोरा पुग्दा केपी ओली विरुद्ध कालो झण्डा सहित नाराबाजी। राप्रपा उम्मेद्वारद्वारा काँधमा हलो नै बोकेर उम्मेदवारी दर्ता। टिकट पाएपछि काभ्रेका कांग्रेस नेताले ढोगे माटो। हाँस्य टेली श्रृङ्खला सक्किगोनीका सितेबा पनि काठमाडौँ क्षेत्र नम्बर 5 बाट उम्मेद्वार। दशैँपछिको पहिलो कारोबार दिन 2.41% बढ्यो नेप्से। अवैध विदेशी कामदारमाथि मलेसियाको कडाई, धमाधम पक्राउ गरिँदै अनावश्यक रूपमा बाहिर ननिस्किन दूतावासको आग्रह। यी र यस्तै समाचार सहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा कसले कहाँबाट उम्मेदवारी दर्ता गराए, स्वतन्त्र उम्मेदवारहरूले कहाँ उम्मेदवारी दर्ता गराए, बाँकी उम्मेदवारी कहाँ पर्यो, कहाँ भयो विद्रोह, सम्पूर्ण जानकारी सहित छोटकरीमा देशभर का 65 चुनावी अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज बिती 2079 साल असोज महिनाको 24 गते सोमबार, इस्वी सम्वत 2022 अक्टोबर 10 तारिक। दर्शकबिर सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौं। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ हिजो भएको उम्मेदवारको मनोनयन दर्ता सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले आइतबार साँझसम्म करिब 3600 उम्मेदवारको मनोनयन दर्ता भएको जनाएको छ। प्रतिनिधि सभामा 1600 र 7वटै प्रदेशमा 2000 गरी 3600 जनाको उम्मेदवारी आयोगको प्रणालीमा इन्ट्री भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले भन्नुभयो, यो संख्या अझै बढ्ने देखिन्छ। उहाँका अनुसार दुर्गमका केही ठाउँमा सञ्चार सम्पर्क हुन कठिनाई भएकाले थप विवरण आउने क्रममा छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता देशैभरि शान्तिपूर्ण रूपमा भएको छ। प्रतिनिधि सभातर्फ 165 र प्रदेश सभातर्फ 220 सिटका लागि ठूलो संख्यामा उम्मेदवारी परेका छन्। मनोनयन दर्ताका क्रममा दलका नेता कार्यकर्ताहरूमा उत्साह देखिएको छ। कसैले नृत्य एवं झाँकी सहित उम्मेदवारी दर्ता गराएका छन् भने कसैले सामान्य रूपमा दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व पश्चिम र मधेस पहाड घुम्दै चुनाव लड्ने आफू नेपालको इतिहासकै पहिलो व्यक्ति हुन सक्ने बताउनु भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2 मा उम्मेदवारी दर्ता गराए पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यसपटकको निर्वाचनमा गोर्खा आएपछि थप नयाँ रेकर्ड कायम भएको बताउनु भयो। उहाँले भन्नुभयो, सबैभन्दा पहिले रोल्पाबाट चुनाव लडे, अनि काठमाडौँबाट, त्यसपछि सिराबाट अनि आफ्नै गृह जिल्ला चितवनबाट। उहाँले थप भन्नुभयो, यसरी देशको पूर्व पश्चिम पहाड मधेस घुम्दै चुनाव लड्ने नेपालको इतिहासमा सायदै म नै पहिलो व्यक्ति भएको छु भन्ने लागेको छ। अब गोर्खा आएपछि नयाँ रेकर्ड बन्यो जस्तो लाग्छ। गोर्खा आफ्नो लागि चिरपरिचित ठाउँ भएकाले पनि गोर्खामा चुनाव लड्न पाउँदा आफू निकै खुसी भएको उहाँले बताउनु भयो। युवा अवस्थामा आफूले अध्ययन गरेको जिल्ला समेत भएको बताउँदै उहाँले पार्टी हेडक्वार्टर गोर्खामा राखेर जनयुद्धको सम्पूर्ण तयारी गरेको समेत स्मरण गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचनपछि सरकारको मूल नेतृत्वको दाबी गर्ने बताउनु भएको छ। काठमाडौँ 4 बाट उम्मेदवार दर्तापछि पत्रकारहरूसँग कुराकानी गर्दै सरकारको नेतृत्व लिएर मुलुक हाँक्ने उहाँले बताउनु भएको छ। ड्राइभिङ सिटमा अब आफै बस्ने हो। अब आउने 5 वर्ष आफै ड्राइभिङ सिटमा बसेर मूल दायित्व लिने प्रयत्न गर्ने हो। फल कस्तो आउँछ समयले बताउला, थापाले भन्नुभयो। यता नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्वी नवलपरासी 1 का नेपाली कांग्रेसका उम्मेदवार डाक्टर शशाङ्क कोइरालाले निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने दावी गर्नु भएको छ। निर्वाचन अधिकृतको कार्यालय काउसेतीमा मनोनयन दर्तापछि पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले आफू यसपटकको निर्वाचनमा विजय भएपछि प्रधानमन्त्री बन्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, 3 पटकसम्म चुनाव जितिसकेको छु। यस क्षेत्रका जनताले मलाई विश्वास गरेका छन्। उहाँले भन्नुभयो, यो चुनाव जितेपछि म राष्ट्रको सेवा गर्न कांग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढ्नेछु। पार्टीभित्र पनि मैले सोही अनुसार कुराकानी गरेको छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराउनु भएको छ। उहाँले मनोनयन दर्ता गराएपछि राप्रपा र एमाले बीच आवश्यकता अनुसार आंशिक सहकार्य गरेको बताउनु भएको छ। आइतबार झापा निर्वाचन क्षेत्र नम्बर 3 को मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएपछि लिङदेनले एमालेसँग एकअर्काको आवश्यकताले सहकार्य भएको बताउनु भयो। एकअर्का बीचको आवश्यकताको कुरा हो। अधिकांश मुख्य राजनीतिक दलहरू सबैले सहकार्य गरेका छन्। राप्रपा र एमाले आंशिक र सानो सहकार्य गरेका छौँ। यसलाई धेरै चिन्ता लिएर कसैले किन मिल्यो भनेर उठाइरहनु पर्दैन, यो आवश्यकता हो, उहाँले भन्नुभयो। अब चुनाव अगाडि नै पछारिएका केही प्रभावशालीहरू थुप्रै नेताहरूले यसपटक आफ्नै पार्टी विरुद्ध लड्नु पर्यो। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सम्मुखमा आफ्नै पार्टीभित्रको सङ्घर्षमा उत्रिएका आत्मआलोचक चेत भएका नेताहरू दलका प्रमुखबाट पछाडिएका छन्। नेतृत्वबाट प्रश्न उठाए बापत अनि दलीय सङ्गठन बाहेक समाजमा विभिन्न प्रभाव राखे पनि आन्तरिक पार्टी जीवनबाट किनारा लगाइएका यी पात्रहरूमध्ये केही नामहरू पर्छन्। घनश्याम भुसाल, मिनेन्द्र रिजाल, भीम रावल, स्वर्णिम वाग्ले र हरिबोल गजुरेल। स्वाभाविक रूपमा आकलन गर्न सकिन्छ पार्टीको शीर्ष तहमा रहेका र चर्चा को केन्द्रमा रहेका यी पात्र त नेतृत्वको यसरी को भाजनमा परेका छन् भने अरूको अवस्था कस्तो होला। खास गरी नेतृत्व केन्द्रीकरण मार्फत लोकतन्त्रको बन्ध्याकरण कम्युनिस्ट पार्टीभित्र आम अभ्यास हो। यसम्यानहरूको प्रशंसा मात्रै मन पराउने तर आलोचना मन नपराउने यस्तो अभ्यासलाई न्यूनीकरण गर्दै पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई जीवित राख्ने कम्युनिस्ट नेताहरूले प्रतिबद्धता जनाउँदै आएका छन्। तर कम्युनिस्ट पार्टीभित्रको यस्तो अभ्यास कङ्ग्रेसभित्र पनि देखिन थालेको छ। 2 वर्ष अगाडि सरकार, संसद र सडकमा समेत एमालेको कब्जा थियो। एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सबै खाले प्रश्न आरोपहरू एक्लै सामना गर्थे, अरूलाई तीखो भाषामा छेडखानी गर्थे। प्रतिपक्षीहरूको अगुवा पार्टी नेपाली कङ्ग्रेस भने त्यतिबेला निष्क्रिय हालतमा थियो। त्यस्तो निष्क्रियताका बीचमा पनि संसदमा अनि सडकमा अक्सर 2 नेताहरूको आवाज मुखर हुन्थ्यो, मिनेन्द्र रिजाल र गगन थापा। आम चर्चा हुने गर्थ्यो, कम्तीमा यी 2 नेता त छन् जसले कङ्ग्रेस र प्रतिपक्ष अझै जीवित छ भन्ने पारेका छन्। मिनेन्द्रले ओलीलाई मात्रै प्रश्न उठाउँदैनथे। 14औं महाधिवेशनका बेला उनकै सभापति शेरबहादुर देउवाको कार्यक्षमतामाथि प्रश्न उठाए। देउवाको विपरीत धारबाट उनले महामन्त्रीमा उम्मेदवारी दिए। त्यतिबेला उनी देउवा क्याबिनेटमा रक्षा मन्त्री थिए। पार्टी महाधिवेशनमा हारेसँगै उनले मन्त्रीबाट राजीनामा दिएका थिए। देउवाले उनलाई न केन्द्रीय समितिमा तान्न आवश्यक सम्झिए न आम चुनावमा टिकट दिन। जबकि देशभर अघिल्लो चुनावमा कङ्ग्रेसले विशाल वाम गठबन्धनका अघिल्तिर कमजोर प्रदर्शन गर्दा पनि प्रत्यक्ष चुनाव जित्ने थोरै नेताहरूमध्ये मिनेन्द्र रिजाल एक थिए। चुनाव लड्न टिकट नपाएपछि रिजालले देउवाले आफूमाथि प्रश्न उठाएकाले नै प्रतिशोध साध्ने देउवाको विवेक परीक्षण भएको टिप्पणी गर्नुभएको छ। त्यस्तै अर्का पात्र स्वर्णिम वाग्ले। आर्थिक मामिलामा अन्तर्राष्ट्रिय क्षेत्रमा बसेर नाम कमाएका स्वर्णिम वाग्लेले नेपाली कङ्ग्रेसबाट आसन्न चुनाव उठ्ने घोषणा गरेका थिए। श्रीलङ्काको पछिल्लो आर्थिक सङ्कट एउटा दृष्टान्त थियो जहाँ समस्या सुल्झाउने उपायहरूको खोजी गर्न उहाँलाई समेत डाकिएको थियो। तर कङ्ग्रेसले यसपटक उहाँलाई आफ्नै पार्टीभित्र विश्वास गरेन र टिकट दिन आवश्यक ठानेन। उस्तै हालत रह्यो नेकपा माओवादी केन्द्रका हरिबोल गजुरेलको पनि। माओवादीले सशस्त्र युद्ध थाल्नु अगावै जनमोर्चाको संयोजक रहिसकेका गजुरेल पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईकै समकालीन नेता हुन्। अझ जनमोर्चामा त भट्टराई भन्दा उनी सिनियर नेता हुन्। पछिल्लो समय एमाले र माओवादी मिलेर नेकपा बन्दा गजुरेल त्यसको वार्ताकार मध्ये एक थिए। 2 पार्टी पूर्ववत अवस्थामा फर्किँदा गजुरेल एमालेमा रहने कतिपयको आशंका बावजुद उनी माओवादी केन्द्रमै फर्किए। माओवादीका अधिकांश नेताहरूले मन्त्रीदेखि ठूला पदहरू पाएका छन्। माओवादीमा थोरै अवसर पाउने नेताहरूमा हरिबोल गजुरेलको पनि नाम आउने गर्छ। माओवादी स्रोतका अनुसार अध्यक्ष प्रचण्डसँग कतिपय विषयमा फरक मत राख्ने गरेकाले नै उहाँको नाम धेरै ठाउँमा पछाडि पर्ने गरेको छ। यी सबैलाई जित्दै यसपटक एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व केन्द्रीकरण अत्याधिक देखिएको छ। आफूमाथि प्रश्न उठाउने, आलोचना गर्ने, प्रतिस्पर्धामा आम्ने सामने हुन चाहने नेतालाई उनले क्यारियर नै नरहने गरी किनाराकृत गरिदिएका छन्। आफूसँग पछिल्लो महाधिवेशनमा अध्यक्षमा प्रत्याशी बनेका भीम रावललाई उनले सधैँ जित्दै आएको अछामबाट टिकट दिएन, जबकि उनको मात्रै नाम जिल्लाबाट सर्वसम्मत सिफारिस भएको थियो। राहुल जस्तै टिकट नपाउने नेता हुन् घनश्याम भुसाल। पार्टीमा निरन्तर लोकतान्त्रिकरण र संगठनिक शुद्धिकरणको एजेन्डा उठाउँदै आएका भुसालले समेत एमालेबाट टिकट पाएनन्। उनले एमाले पार्टी नै अध्यक्ष ओलीको दम्भ र स्वेच्छाकारिताको कैदी हुन पुगेको बताएका छन्। भर्खरै माओवादी तथा मधेसवादी दलहरूबाट एमाले छिरेका नेताहरूले धमाधम टिकट पाउँदै गर्दा ओलीले सिङ्गो जीवन पार्टीमै समर्पित गर्दै आएका नेता कार्यकर्तालाई भने छानी छानी पाखा लगाएका छन्। कतिसम्म भने राप्रपाका दुवै समूहलाई उनले एमालेसँग तालमेल गर्न आमन्त्रण गरे। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई सूर्य चिन्हबाटै चुनाव लड्न दिए। तर रावल, भुसाल, योगेन्द्र साई लगायतका आफूसँग राय बजाउने नेताहरू भने ओलीको प्राथमिकतामा परेनन्। यसरी नेतृत्वको गुणगान गाउन नसक्दा केही प्रभावशाली नेताहरू यसपालिको चुनावमा पछाडि परेका छन्।
चुनावको उम्मेदवारी अनुपातमा देशको जनसङ्ख्या कुनै न कुनै रूपमा झल्किनुपर्छ, तर समानुपातिक सूचीलाई छोड्ने हो भने दलित प्रतिनिधित्व भने सोचे भन्दा निकै कम देखिएको छ। आइतबार देशभरका उम्मेद्वारहरूमध्ये दलित प्रत्याशीको न्यून मनोनयनले यही देखाउँछ। पछिल्लो जनगणना अनुसार देशको 13.8% जनसङ्ख्या दलित समुदायको छ, तर त्यसअनुसार प्रतिनिधि सभाको 165 सिटका लागि हुने प्रत्यक्ष चुनावमा दलित उम्मेद्वार दलको प्राथमिकतामा परेको देखिँदैन। निर्वाचन आयोगको प्रारम्भिक सूची अनुसार नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट दलित समुदायका 2 जनाले मात्र टिकट पाएका छन्। बाँके 1 मा महेश्वर जङ गतराजले माओवादी केन्द्रबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले 2074 मा पनि चुनाव जित्नु भएको थियो। नेकपा एमाले रूपन्देही 3 बाट छविलाल विश्वकर्मालाई उम्मेदवार बनाएको छ। विश्वकर्माले 2074 को चुनावमा रूपन्देही 1 बाट चुनाव जित्नु भएको थियो। 2074 मा प्रत्यक्ष चुनाव जितेर 3 जना दलित सांसदहरू प्रतिनिधि सभामा पुग्नु भएको थियो। 2074 मा कास्की 1 बाट जगतराज सुनार, रूपन्देही 3 बाट छविलाल विश्वकर्मा र बाँके 1 बाट महेश्वर जङ गतराज संसदमा पुग्नु भएको थियो। आइतबार अपराह्नसम्म आयोगले दिएको मनोनयनको सूची अनुसार नेपाली कङ्ग्रेसले 1 जना पनि दलित उम्मेदवार उठाएको छैन। 2064 मा भएको संविधान सभा निर्वाचनबाट 50 जना दलित संसदमा पुगेका थिए। त्यसयता संसदमा दलित प्रतिनिधित्व निरन्तर घटिरहेको छ। समावेशी सदन बनाउने आवाज उठिरहँदा ठूला दलबाटै दलित उम्मेदवार शून्य प्राय हुनु दुःखदायी भएको दलित अभियन्ता गोपाल बादीको भनाइ छ। उहाँ भन्नुहुन्छ, आन्दोलनको बेला र आन्दोलनको शक्ति कायम रहउन्जेल दलहरूले दलित खोज्छन्, त्यसपछि बिस्तारै दलितलाई फेरि किनारमा धकेल्छन्। ठूला दलले गरेको हरेक आन्दोलन र सङ्घर्षमा दलित समुदायको सहभागिता र सहयोग सबैभन्दा धेरै भए पनि सत्तामा पुगेपछि दलहरूले दलितलाई भुल्ने गरेको टिप्पणी गर्नुहुन्छ दलित अभियन्ता जेबी विश्वकर्मा। हरेक आन्दोलन र परिवर्तनमा दलितको भूमिका सबैभन्दा पहिले खोजिन्छ, विश्वकर्मा भन्नुहुन्छ। तर सत्तामा पुगिसकेपछि भने दलहरूले दलितलाई फेरि किनारमै पुर्याउँछन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5 बाट मनोनयन दर्ता गराउनु भएको छ। अध्यक्ष ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि झापा 5 बाट मनोनयन दर्ता गराउनु भएको हो। उहाँ मनोनयन दर्ताका लागि नेता तथा कार्यकर्ताका साथमा दमक नगरपालिकामा रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालयमा पुग्नु भएको थियो। मनोनयन दर्ता गराएसँगै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले उम्मेदवारी दर्ता गराएको र साथ सहयोगको अपेक्षा राखेको बताउनु भयो। चितवन 2 बाट उम्मेदवारी दर्ता गराउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफू अब चितवनकै बासिन्दा बन्ने बताउनु भएको छ। मनोनयन दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले चितवनसँग आफ्नो गहिरो नाता रहेको बताउनु भयो। यही सडकहरूमा मेरा लागि नारा लागेको हुनाले यो ठाउँ हृदयसँग जोडिएको छ। उहाँले भन्नुभयो, काठमाडौँमा पनि सम्भावना हेरियो, चितवनले देखाएको मायाले यहीँ आए। उहाँले जनताको दुःखलाई आधार बनाएर काम गर्दै आएको भन्दै अबको बाटो पनि त्यही हुने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा खुसी लागेको बताउनु भएको छ। मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गरेपछि थापाले भन्नुभयो, लोकप्रिय चिन्ह सूर्यबाट चुनाव लड्न पाउँदा खुसी लागेको छ। 8औं पटक संसदीय निर्वाचनमा उम्मेदवार बन्नुभएका थापालाई नेकपा एमालेको साथ रहेको छ। देश र जनताको हितमा इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धताका साथ नेकपा एमालेको सहयोगमा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको छु। मनोनयनपछि उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा सुनिल रिजालले स्वतन्त्रबाट उम्मेदवारी दर्ता गराउनु भएको छ। प्रतिनिधि सभा सदस्यका लागि उहाँले काठमाडौँ 9 बाट मनोनयन दर्ता गराउनु भएको हो। रिजाल कानुनी र आर्थिक पृष्ठभूमिका युवा हुनुहुन्छ। अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि झप्पट बोहराले मनोनयन दर्ता गराउन जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। बोहराले उम्मेदवारी दर्ता गराउन जाँदा आइतबार दिउँसो नेकपा एमाले जिन्दाबाद, केपी ओली मुर्दाबादको नारा लागेको हो। नारा लाग्नेहरूले कालो झण्डा पनि देखाएका छन्। अछाम 1 बाट प्रतिनिधि सभा सदस्यका लागि एमाले नेता भीम रावलको एकल नाम सिफारिसमा परेको थियो, तर एमाले अध्यक्ष ओलीले बोहरालाई टिकट दिनुभएको हो। रावलले टिकट नपाएपछि नेकपा एमाले अछाम जिल्ला कमिटीका 4 जना सचिवालय सदस्य सहित 40 जनाले एमाले छाडेको घोषणा गरेका छन्। झापा 5 मा युग पाठकले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। लेखक अभियन्ताको परिचय बनाउनुभएका पाठक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको हो। एमाले अध्यक्ष ओलीले पनि झापा 5 बाट मनोनयन दर्ता गराइसक्नु भएको छ। नेकपा एमालेका नेता रामवीर मानन्दरले काठमाडौँ क्षेत्र नम्बर 7 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। पार्टीले टिकट नदिएपछि उहाँले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। एमालेमा टिकट पाउनु भनेको वरदान पाउनु जस्तै भयो। नेतृत्वले तथास्तु भने पाउने, नभए नपाउने जस्तो भयो। कार्यकर्ता र जनताको भावना नबुझी नेतृत्वले निर्णय लिएपछि मैले स्वतन्त्र उम्मेदवारी दिए। उहाँले उम्मेदवारी दर्ता गरेपछि भन्नुभयो, आफूले सहजै जित्ने निर्वाचन क्षेत्रमा पार्टीले अवसर नदिएपछि बाध्य भएर स्वतन्त्र रूपमा उम्मेदवारी दिनु परेको उहाँले बताउनु भयो। सुती जित्ने ठाउँमा उठेर हिँड्नुपर्ने अवस्थामा मिल्दैन, नेतृत्वले आफ्नो शैली परिवर्तन गर्नु पर्यो, मानन्दरले भन्नुभयो। मानन्दर दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 7 बाट निर्वाचित हुनुभएको थियो भने 2074 सालको निर्वाचनमा पनि त्यही क्षेत्रबाट निर्वाचित बन्नुभएको थियो।
नेपाल प्रहरीका पूर्व डीआईजी एवं नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस क्षेत्रमा चर्चित नेताहरू प्रतिस्पर्धामा छन्। काठमाडौँ 1बाट नेपाली कांग्रेसका नेता प्रकाश मानसिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा एमाले धादिङका पूर्व अध्यक्ष तथा पुराना कम्युनिस्ट नेता नेत्र राज पौडेलले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले धादिङले पौडेल क्षेत्र नम्बर 1 पहिलो प्राथमिकतामा राखेर सिफारिस गरेको थियो, तर पार्टीले युवा नेता रमेश आचार्यलाई टिकट दिएपछि पौडेलले प्रदेशसभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। आचार्यले लामो समय एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वकीय सचिवको भूमिका निर्वाह गर्नुभएको थियो। झण्डै 4 दशक अघिदेखि सक्रिय राजनीतिमा रहनुभएका पौडेलबाट अघिल्लो निर्वाचनमा पनि यसरी नै टिकट खोसिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। 2074 सालको चुनावमा पनि काठमाडौँ 1बाट चुनाव लड्नुभएका उहाँ नेपाली कांग्रेसका प्रकाश मानसिंहसँग पराजित हुनुभएको थियो। मनोनयन दर्ता गराएपछि मिश्रले भन्नुभयो, यो देशका लागि, आफ्नो परिवारका लागि, छोराछोरीको भविष्यका लागि, वर्तमानका लागि तपाईले मन र मत बदल्नु, सामाजिक सञ्जालमा गुनासो गरेर मात्र केही परिवर्तन आउनेवाला छैन, उहाँले भन्नुभयो। चितवन क्षेत्र नम्बर 3मा नेपाली कांग्रेसका 2 नेताले प्रतिनिधि सभा सदस्यका लागि बागी उम्मेदवारी दिएका छन्। कांग्रेसका केन्द्रीय सदस्य रहेका दिनेश कोइराला र यसअघि भरतपुर महानगरपालिकाको मेयरमा बागी उठ्नु भएका जगन्नाथ पौडेलले चितवन 3बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। कोइराला 2074 सालमा भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवारी दिनुभएको थियो, तर माओवादीसँग तालमेल हुने केन्द्रले निर्णय गरेपछि उहाँलाई उम्मेदवारी फिर्ता लिन लगाएर रेणु दाहाल मेयर बन्नु भएको थियो। त्यसपछि कोइरालालाई चितवन 3को प्रदेश खमा उठाइएको थियो, तर उहाँ पराजित हुनुभएको थियो। पौडेलले भने गएको स्थानीय तह निर्वाचनमा भरतपुर महानगरमा कांग्रेसबाट मेयरका आकांक्षी हुनुहुन्थ्यो र त्यसपटक पनि सत्तारूढ दलहरू बीच गठबन्धन भएर भरतपुरको मेयर माओवादीले पायो। पौडेलले भने आफ्नो दाबी छाड्नु भएन। कांग्रेसले रेणु दाहाललाई समर्थन गरेपछि उहाँ बागी उम्मेदवार उठ्नुभयो। भुइँकटर चिन्ह लिएर उहाँ स्वतन्त्र हुनुभएको थियो। यी दुवै नेताले प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। सुमन सायमीले काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराउनु भएको छ। स्वतन्त्र र वैकल्पिक शक्तिको लौरो अभियान चलाइरहनु भएका उहाँले हाम्रो नेपाली पार्टीबाट उम्मेदवारी दर्ता गराउनु भएको हो। लौरो चुनाव चिन्ह हाम्रो नेपाली पार्टीको नाममा दर्ता छ। सायमी गत स्थानीय चुनावमा काठमाडौँ महानगरपालिकाको मेयरमा पनि लड्नु भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 4बाट स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका सन्तोष प्रधान चौधरीले अन्तिम समयमा उम्मेदवारी फिर्ता लिनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4को विकासका लागि गगन थापाले चुनाव हार्नुपर्ने भन्दै गगनको कटु आलोचकको छवि बनाउनुभएका चौधरीले मनोनयन दर्ताकै दिन एक विज्ञप्ति जारी गर्दै गगन थापालाई नै सघाउने बताउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका एक उम्मेदवारले हलो बोकेर उम्मेदवारी दर्ता गराएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2को प्रदेशसभा खका राप्रपा उम्मेदवार राजु विष्टले चुनाव चिन्हको रूपमा हलो नै काँधमा हालेर उम्मेदवारी दर्ता गराउनु भएको हो। हिजो दिउँसो 2 बजे निर्वाचन अधिकृतको कार्यालय कागेश्वरी मनोहरा नगरपालिका थलीमा पुगेर उहाँले उम्मेदवारी दर्ता गराउनु भएको हो। राप्रपा काठमाडौँ क्षेत्र नम्बर 2का अध्यक्ष समेत रहनुभएका विष्टको नाम प्रदेश खका लागि एकल सिफारिसमा परेको थियो। प्रदेश नम्बर कमा सुनिल केसीले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँहरूसँगै प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 2बाट नवराज सिमखडाले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाली कांग्रेसको तर्फबाट काभ्रे 2मा शिवप्रसाद हुमागाईले टिकट पाउनु भएको छ। टिकट पाएपछि उहाँले काभ्रेको माटोलाई ढोगेर जनताको बाचा पूरा गर्ने कसम समेत खानु भएको छ। उहाँले टिकट पाएपछि काभ्रेको माटो र काभ्रेली जनता एवं मतदाताको शिर उच्चो राख्ने कसम खानुभएको हो। काभ्रे 2मा उहाँ सत्ता गठबन्धनका साझा उम्मेदवार हुनुहुन्छ। क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका सूर्यमान दोङ लालदोज गठबन्धनका उम्मेदवार हुनुहुन्छ। यस क्षेत्रमा एमालेको तर्फबाट गोकुल बास्कोटा उम्मेदवार हुनुहुन्छ। 2072 सालमा 8 जनाको ज्यान जाने गरी कैलालीको टिकापुर घटनामा दोषी ठहर हुनुभएका रेशम चौधरीले बर्दिया क्षेत्र नम्बर 2बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ 2074 सालको चुनावमा जनता समाजवादी पार्टीको तर्फबाट कैलाली 1बाट निर्वाचित हुनुभएको थियो। टिकापुर घटनाको मुद्दाका कारण चुनाव जितेर पनि संसद प्रवेश गर्न नपाउनु भएका चौधरी अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। उहाँले कारागार भित्रैबाटै नागरिक उन्मुक्ति पार्टी दर्ता गराउनु भएको थियो। सोही पार्टीबाट अहिले उहाँ उम्मेदवार बन्नु भएको छ। मंसिर 4 गते हुने निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 4को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमाले जसपा गठबन्धनका अशोक राई विरुद्ध एमालेका मनोज कुमार मेनेङबोले बागी उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको अस्तित्व समाप्त पार्ने गरी एमालेबाट विद्रोह गरेका जनता समाजवादी पार्टीका संघीय अध्यक्ष राईसँग चुनावी तालमेल गरेको भन्दै आफूले बागी उम्मेदवारी दिएको मेनेङबोले बताउनु भएको छ। एमाले र जसपा तालमेल गर्दा सुनसरी क्षेत्र नम्बर 1 जसपाको भागमा परेपछि एमाले कार्यकर्ताहरू पार्टी नेतृत्वप्रति रुष्ट बनेका छन्।
एमाले सुनसरी क्षेत्र नम्बर 1 मा निवर्तमान सांसद जयकुमार राईको नाम एकल सिफारिस भएको भए पनि ओलीले एमाले जित्ने ठाउँमा जसपालाई टिकट दिएकाले आफूले बागी उम्मेदवारी दिएको म्यानाङबोले बताउनुभयो। धरान उपमहानगरपालिकाको पूर्व मेयर समेत रहनुभएका उहाँ एमालेको प्रदेश 1 को सचिवालय सदस्य हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीकी सचिव तथा पूर्व शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले गुल्मी क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गराउनु भएको हो। उहाँ सत्ता गठबन्धनको उम्मेदवारको रूपमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमाले मकवानपुरले पार्टी कार्यालयमा तालाबन्दी गरेको छ। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मकवानपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य पदमा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई टिकट दिएपछि एमाले कार्यकर्ताले हेटौडामा रहेको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। पार्टीको कार्यप्रति असन्तुष्टि जनाउँदै तालाबन्दी गरेको बताइएको छ। 2 दिन अगाडिसम्म एमाले केन्द्रीय सदस्य रामेश्वर राणाको टिकट फाइनल गरेको भए पनि अन्तिम समयमा कमल थापालाई उम्मेदवारीका लागि टिकट दिएपछि एमाले कार्यकर्ता रुष्ट भएको पाइएको छ। नेकपा एमाले रूपन्देही क्षेत्र नम्बर 5 मा विवाद भएको छ। एमालेबाट 2 उम्मेदवारले मनोनयन दर्ता गराएपछि विवाद भएको हो। शनिबार उम्मेदवार बनाउने घोषणा गरिएका तिलोत्तमा नगरपालिकाका पूर्व प्रमुख वासुदेव घिमिरे र राष्ट्रिय सभाबाट राजीनामा दिनुभएका खिमलाल भट्टराई दुबेले उम्मेदवारी दिनुभएको छ। दुवै उम्मेदवारले एमालेको आफू आधिकारिक उम्मेदवार भएको दाबी समेत गर्नुभएको छ। दिउँसो 11 बजेतिर एकाएक पार्टी नेतृत्वले उम्मेदवारी रोक्न निर्देशन दिएपछि घिमिरे निर्वाचन आयोगको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराउनु भएको थियो। जुन दर्ताको तस्बिर उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा घिमिरेले आफूले उम्मेदवारी दर्ता गराउँदा कुनै पनि व्यक्ति सूर्य चिन्ह लिएर नगएकाले आफू एकलौटी एमालेको उम्मेदवार भएको बताउनुभयो। यता खिमलाल भट्टराईले घिमिरेको मनोनयन एमालेको आग्रहमा निर्वाचन अधिकृतले रद्द गरेको र आफ्नो उम्मेदवारी दर्ता गराएको बताउनु भएको छ। सूर्य चिन्हबाट एमाले उम्मेदवारका रूपमा मेरो मनोनयन दर्ता भयो, यसअघि घिमिरेजीको उम्मेदवारी रद्द भयो उहाँले भन्नुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले एमालेसँगको सहकार्य निरन्तर अगाडि बढ्ने बताउनु भएको छ। सप्तरीमा उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। यादवलाई सञ्चारकर्मीले प्रतिनिधि सभा विघटनको घटनालाई प्रतिगमन भनेर अहिले एमालेसँगै तालमेल गर्नुको कारण सोधेका थिए। यस प्रश्नको उत्तर दिँदै यादवले भन्नुभयो, तपाईले भनेको कुराले एमालेसँगको सहकार्यलाई छेक्दैन। राजनीतिक रूपमा दलका आफ्ना विचारधारा छन्, त्यसमा सहमति असहमति राख्न सकिन्छ। यो सिटको तालमेल हो, यसमा विगतको कुराले छेक्दैन। एमालेसँगको सहकार्य निरन्तर अगाडि बढ्छ। जनता समाजवादी पार्टीले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो र दोस्रो संसद विघटन गरेको घटनालाई प्रतिगमन भन्दै विरोध जनाएको थियो। नागरिकता विधेयक पारित गर्न एमालेले असहयोग गरेको भन्दै उसले असन्तुष्टि समेत जनाएको थियो। सप्तरीको समग्र विकासका लागि आफ्नो उम्मेदवारी रहेको यादवले दोहोऱ्याउनु भयो। पूर्व मन्त्री प्रभु शाहले नेकपा एमाले दिएको टिकट अस्वीकार गरेर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। एमाले जनता समाजवादी पार्टी जसपासँग तालमेल गरेसँगै रुष्ट बन्नुभएका उहाँले रौतडको क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। जसपाले पाएको सबै क्षेत्रमा पनि उहाँको समूहले स्वतन्त्र उम्मेदवारी दिएको छ। भागभण्डाको राजनीति गर्दैन भनेर पार्टीमा लागेको तर नेतृत्वले मधेस जसपालाई जिम्मा लगाउने काम गरेको उहाँको दाबी छ। जसले साम्प्रदायिकता फैलाउँछ, मधेस प्रदेशमा भ्रष्टाचार गरेको छ, त्यो पार्टीलाई मधेस जिम्मा लगाउनु राष्ट्रघात हो। एमालेबाट टिकट लिएपछि मैले पनि जसपाको बचाउ गर्नुपर्छ, त्यसो गर्नुभन्दा स्वतन्त्र उम्मेदवार लड्नु उपयुक्त देखेँ। नेकपा एमाले परित्याग गरेको घोषणा गर्नुभएका नेता घनश्याम भुसालले रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। नेता भुसाल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्तासँगै निर्वाचन कार्यालय देवदह पुगेर स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँलाई सत्ता गठबन्धनमा रहेका दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादीको समर्थन रहेको छ। भुसालले आफू सत्ता गठबन्धनको समर्थनमा वाम उम्मेदवार भएको बताउनु भएको छ। उहाँको प्रतिस्पर्धा नेकपा एमालेका सचिव छविलाल विश्वकर्मासँग हुनेछ। विवेकशील साझा पार्टीकी पूर्व नेत्री रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गराउनु भएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उठ्नुभएकी उहाँले त्यसबेला तेस्रो स्थान प्राप्त गर्नुभएको थियो। यसपटक भने उहाँले प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको प्रतिस्पर्धा ईश्वर पोखरेल र प्रदीप पौडेलसँग हुने भएको छ। ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर तोसीमा कार्कीले उम्मेदवारी दर्ता गराउनु भएको छ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको वकालत गर्दै आउनुभएकी युवा चिकित्सक तोसीमाको प्रस्तावकको रूपमा नेपाल सरकारका पूर्व सचिव तथा अभियन्ता डाक्टर भीम उपाध्याय रहनु भएको थियो। उपाध्याय पछिल्लो समय सामाजिक सञ्जालमा स्ट्रेट फरवर्ड अभिव्यक्ति दिने र वैकल्पिक राजनीतिक शक्तिको वकालत गर्ने अभियन्ताको रूपमा समेत चिनिँदै आउनु भएको छ।
हाँस्य टेली श्रृङ्खला सक्की गोनीबाट सितेका बा नामले प्रख्यात कलाकार मधुसूदन पाठकले आसन्न चुनावमा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेदवारको रूपमा मनोनयन दर्ता गराउनु भएको हो। यसअघि पाठकले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान मार्फत आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको थियो। काठमाडौँ क्षेत्र नम्बर 5बाट नेकपा एमालेको तर्फबाट ईश्वर पोखरेल, गठबन्धनको तर्फबाट प्रदीप पौडेल र स्वतन्त्र उम्मेदवारकै रूपमा रन्जु दर्शनाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। यो क्षेत्रमा अघिल्लो चुनावमा नेपाली कांग्रेसका नेता प्रकाश शरण महतलाई पराजित गर्दै ईश्वर पोखरेल निर्वाचित हुनुभएको थियो। गण्डकी प्रदेश सरकारका मन्त्री दीपक मनाङ्गेलाई यसपटक पनि नेकपा एमाले समर्थन गर्ने भएको छ। मनाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 6 मा मनाङ्गेले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले उहाँलाई समर्थन गर्ने भएको छ। एमाले नेता पाल्देन गुरुङले भन्नुभयो, पार्टीको निर्णय अनुसार नै प्रदेश सभातर्फ मनाङ्गेलाई समर्थन गर्ने निर्णय भएको छ। 2074 को चुनावमा पनि मनाङ्गेले एमालेको समर्थनमा नै चुनाव जित्नु भएको थियो। त्यसबेला वाम गठबन्धन भएकाले माओवादी केन्द्रले पनि उहाँलाई नै मत दिएको थियो। मनाङ्गे अहिले नेपाली कांग्रेस नेतृत्वको गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। पहिले उहाँ एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा मन्त्री हुनुहुन्थ्यो। उहाँकै कारणले एमाले नेतृत्वको सरकारले बहुमत गुमायो भने कांग्रेस नेतृत्वको सरकार बनेको थियो। दैलेख क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाका लागि एमालेका गोपाल नेपालले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमाले रविन्द्र राज शर्मालाई आधिकारिक उम्मेदवार बनाएपछि नेपालले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। नेपाली एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य हुनुहुन्छ। यो क्षेत्रमा सत्तारूढ गठबन्धनले नेकपा एकीकृत समाजवादीबाट अमर बहादुर थापालाई उम्मेदवार बनाएको छ। जनता समाजवादी पार्टी नेपालका निवर्तमान प्रदेश सभा सदस्य जन्नत अन्सारले स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। 2074 सालमा पर्सा क्षेत्र नम्बर 1 को कबाट निर्वाचित हुनुभएका अन्सारीलाई पार्टीले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। एमालेसँग चुनावी तालमेलका क्रममा पर्सा 1 को क एमालेको भागमा परेको छ। पार्टीले अन्याय गर्यो, 5 वर्ष जनताको सेवा गर्दा पनि मूल्याङ्कन गरिएन, जनता मेरो पछाडि छ, जनताको राय अनुसार नै उम्मेदवारी दिएको छु उहाँले भन्नुभएको छ। यस क्षेत्रमा एमालेका विचारी यादव र माओवादी केन्द्रका तर्फबाट रहबर अन्सारी उम्मेदवार बन्नु भएको छ। सिन्धुपाल्चोकमा एउटा प्रतिनिधि सभा र प्रदेश सभाका 2 क्षेत्र पाएको नेकपा माओवादी केन्द्रले युवा उम्मेदवारलाई अगाडि सारेको छ। सभामुख समेत रहनुभएका अग्निप्रसाद सापकोटाले जित्दै आएको सिन्धुपाल्चोक 1 मा यसपटक माओवादीले युवा नेता माधव सापकोटालाई उम्मेदवार बनाएको छ। उहाँ माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं सिन्धुपाल्चोक जिल्ला इन्चार्ज हुनुहुन्छ। सभामुख सापकोटाले चुनाव नलड्ने भएपछि माधवले अवसर पाउनु भएको हो। माधव पछिल्लो पटक प्रदेश सभामा सिफारिस हुनुभएको थियो, तर अन्तिम समयमा नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धन हुँदा उहाँले टिकट पाउनु भएको थिएन। प्रदेश सभामा भने माओवादी केन्द्रले 1 जना नयाँ उम्मेदवार बनाएको छ भने 1 जनालाई दोहोऱ्याएको छ। प्रतिनिधि सभा कमा पोलिट ब्युरो सदस्य युवराज दुलालले टिकट पाउनु भएको छ। यसअघि पनि उक्त क्षेत्रबाट जित्नुभएका दुलाल बागमती प्रदेशका पूर्व सामाजिक विकास मन्त्री हुनुहुन्छ। त्यस्तै सिन्धुपाल्चोक 1 क को टिकट सरल सहयात्री पौडेलले पाउनु भएको छ। उहाँ माओवादीको बागमती प्रदेश अध्यक्ष समेत हुनुहुन्छ। 3 जना पूर्व कमान्डर समेत हुनुहुन्छ। उहाँहरू 3 जना तत्कालीन नेकपा माओवादी सेनामा सहभागी हुनुभएको थियो। रौतहट क्षेत्र नम्बर 2 मा मोहम्मद अफ्ताब आलमको छोराले टिकट पाउनु भएको छ। आलमका जेठा छोरा डाक्टर फिरदोस आलमले टिकट पाउनु भएको हो। मोहम्मद अफ्ताब आलम जेल जीवन बिताइरहनु भएको छ। उहाँको नाम क्षेत्रबाट सर्वसम्मत सिफारिस भएको थियो। पार्टीले उहाँकै परिवारका सदस्यलाई टिकट दिने निर्णय गरेको छ। टिकट पाउनुभएका आलम पूर्व प्रहरी निरीक्षक समेत हुनुहुन्छ। वैवाहिक सम्बन्ध टुङ्गिए पनि फिल्म निर्माता छविराज ओझा र अभिनेत्री रेखा थापाको सम्बन्ध आत्मीय देखिन्छ। महत्त्वपूर्ण सन्दर्भ र अवसरमा यी दुईले एकअर्कालाई बधाई तथा शुभकामना दिइरहेका हुन्छन्। रेखाले पनि छविलाई उहाँको जन्मदिन सहितका अवसरमा शुभकामना दिने गर्नुहुन्छ। यस्तोमा रेखालाई चुनावी विजयको शुभकामना दिँदै ओझाले यो सहिष्णुता प्रस्तुत गर्नुभएको छ। राप्रपाको तर्फबाट मोरङ 3 बाट रेखाले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेपछि छविले सामाजिक सञ्जालबाट शुभकामना दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, कलिलो उमेरमै नेपाली सिने क्षेत्रमा प्रवेश गरेर नेपाली सिने क्षेत्रकै गौरव बन्न सफल, चलचित्र मार्फत नारी आवाजलाई बुलन्द गर्दै 10औं वर्षसम्म शीर्ष स्थानमा रहन सफल, क्रान्तिकारी मान्यता बोकेकी आँटिली हिम्मतवाली नायिका, हाल राप्रपाको नेत्री रेखा थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गरेकी छन्। रेखाको साहस, आँट र नेतृत्वदायी क्षमतालाई मैले नजिकबाट चिनेको छु। तपाईको राजनीतिक यात्रा सफल रहनेमा म ढुक्क छु। रेखाजी, तपाईलाई जितको लागि अग्रिम शुभकामना। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएर खर्च विवरण नबुझाएका उम्मेदवारहरूबाट निर्वाचन आयोगले करिब 3.5 करोड रुपियाँ जरिवाना सङ्कलन गरेको छ। जरिवाना नबुझाएसम्म उनीहरूको नाम नकारात्मक सूचीबाट नहटाउने र प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उम्मेदवार बन्न नदिने भएपछि उनीहरूले धमाधम जरिवाना तिरेका हुन्। स्थानीय तहमा उम्मेदवार भएका कतिपय व्यक्तिहरू प्रतिनिधि सभा र प्रदेश सभामा समेत उम्मेदवार बन्न खोजेका थिए। जरिवाना नबुझाएसम्म आयोगले आफ्नो प्रणालीमा नाम इन्ट्री गर्न नदिने भएपछि उनीहरूले जरिवाना बुझाएका हुन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो,
भन्नुभयो। आयोगको विवरण अनुसार आइतबारसम्म 96 जनाले 3 करोड 55 लाख रुपियाँ जरिवाना बुझाएर आफू उम्मेद्वार बन्ने बाटो खोलेका छन्। तीमध्ये 76 जनाले आयोगमै पुगेर जरिवाना बुझाएका हुन्। आयोगले कान्तिपत्र अन्य निर्वाचन कार्यालयहरूबाट जरिवाना बुझाउन पाउने सुविधा दिएको थियो। दशैं बिदापछिको पहिलो कारोबार दिन शेयर बजारमा हरियाली छाएको छ। दशैं बिदाका कारण लगातार 9 दिन बन्द भएर आइतबारदेखि खुलेको शेयर बजार परिसूचक नेप्से 2.41% वृद्धि भएको छ। आइतबार बजार परिसूचक नेप्से 44.62 अङ्कले वृद्धि हुँदा 1898.38 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै क वर्गका कम्पनीहरूलाई मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 8.78 अङ्कले वृद्धि भएर 372.21 अङ्कमा बन्द भएको छ। अवैधानिक रूपमा काम गर्दै आएका विदेशी कामदारमाथि मलेसिया सरकारले कडाई गर्न थालेको छ। भिसाको म्याद सकिए पनि मलेसियामै बसेर काम गर्दै आएका विदेशी कामदारलाई धमाधम पक्राउ गर्न थालेको छ। मलेसिया सरकारले अवैध कामदारलाई धमाधम पक्राउ गर्न थालेपछि धेरै नेपाली स्वदेश फर्किन खोजिरहेका छन्। तर अहिलेको अवस्थामा स्वदेश फर्किन सजिलो नरहेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। मलेसिया सरकारले कडाई गर्न थालेपछि धेरै नेपाली घर फर्किन खोजिरहनु भएको छ। यो अवस्थामा घर फर्किन सजिलो छैन। दूतावासकी द्वितीय सचिव यसु बस्नेतले भन्नुभयो। अहिले सबैतिर प्रहरी र इमिग्रेसन कर्मचारी परिचालन गरेर धरपकड भइरहेको र धेरै नेपाली पक्राउ परिरहेको उहाँको भनाइ छ। पक्राउ परेका नेपालीलाई घर फर्काउने प्रक्रिया चलिरहेको र प्रक्रिया पूरा गरेकालाई घर पठाइरहेको उहाँले बताउनुभयो। अहिलेको अवस्थामा अवैध रूपमा बसेका नेपालीहरूलाई अनावश्यक रूपमा हिँडुल नगर्न दूतावासले अनुरोध गरेको छ। आवश्यक कागजात नभएकाहरू जताभावी नहिँड्न राम्रो। जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित तरिकाले बस्नुस्, बस्नेतले भन्नुभयो। अहिलेको अवस्थामा अवैध नेपालीले घर फर्किन खोजे इमिग्रेसनमा गएर सरेन्डर गर्नुपर्छ। त्यसपछि निश्चित दिन हिरासतमा बसेर जरिवाना तिरेर मात्र घर फर्कन पाउँछन्। त्यसका लागि निकै गाह्रो हुन्छ। मलेसिया सरकारले बेला बेला घर फिर्ती योजना ल्याउँछ। त्यो योजनाको समयमा घर फर्किन खोजे एकदमै सहज रूपमा नेपाल फर्कन सक्छन्। त्यसका लागि 500 मलेसियन रिङ्गेट जरिवाना तिरेको खण्डमा सिधै घर फर्कन सकिन्छ। तर अहिले यस्तो कुनै योजना नरहेको र अवैध नेपाली सहित विदेशी श्रमिकमाथि धरपकडमा कडाई भएको उहाँले बताउनुभयो। मलेसियन इमिग्रेसनले नियन्त्रणमा लिएका नेपालीहरूलाई घर फर्काउने प्रक्रिया जारी रहेको उहाँको भनाइ छ। पछिल्लो समय वैदेशिक रोजगारीको लागि प्रमुख गन्तव्य बन्दै आएको मलेसियामा धेरै श्रमिक अवैधानिक रूपमा बस्दै आएका छन्। मलेसियामा भिसा सकिएपछि लुकीछिपी काम गर्ने, भागेर अर्को कम्पनीमा काम गर्ने, भिजिट भिसामा काम गर्दै आएका छन्। मलेसियामा कम्पनी चेन्ज गर्न पाइँदैन। कुनै कम्पनीमा काम राम्रो नलागेर कम्पनी चेन्ज गरेमा त्यो व्यक्ति अवैध मानिन्छ। त्यस्तो व्यक्तिलाई पक्राउ गरेर इमिग्रेसनले जति बेला पनि घर पठाइदिन सक्छ। त्यसैले कम्पनी परिवर्तन नगर्न दूतावासले सबैमा अनुरोध गरेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो 70औं जन्मदिनमा अनौठो उपहार प्राप्त गरेका छन्। युक्रेन विरुद्ध 7 महिनादेखि हमला गरेका पुटिनले ट्र्याक्टर उपहार प्राप्त गरेका छन्। पुटिनका बेलारुसी सहयोगी एलेक्जेन्डरले सो उपहार दिएका हुन्। रुसी सहर पिटर्सबर्गको भ्रमणका क्रममा लुकासेन्कोले उक्त उपहार दिएका हुन्। पुटिनलाई ट्र्याक्टर उपहार दिएको उनले पुष्टि गरेका छन्। युरोपको स्वाशैलीका अन्तिम तानाशाह लुकासेन्को सन् 1994 देखि सत्तामा छन्। युक्रेनमा रुसी हमलाको उनले समर्थन गर्दै आएका छन्। लुकासेन्को पुटिनका निकट मित्र समेत हुन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।